यस्ता राष्ट्र राष्ट्रिय नेताहरूलाई अब नेपालीले कारवाही गर्नुपर्ने बेला आयो र यसैका लागि पनि हामी एकपटक फेरि संयुक्त रूपमा सडकमा ओर्लिन जरुरी भइसकेको छ। यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ। ब्याङ्क र लघु वित्त सहकारी संस्थाहरूले नागरिकको सम्पत्ति मनपरी लिलाम गर्ने क्रियाकलाप तुरुन्त बन्द गर्न गराउन पनि हामीहरू सडकमै खाने, सडकमै बस्ने र सडकमै सुत्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। भ्रष्टाचार गरे, देश बर्बाद गरे, उद्योग बेचेर खाए, सहकारीको पैसा खाए, देशै खान आँटे। पहिले हामीले 2072 सालको संविधान च्याप्न सक्नु पर्यो, तब यो व्यवस्था खारिज हुन्छ। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि हुँदैन, भाइ मन्त्री हुन्छ कि हुँदैन, बुहारीलाई मन्त्री बनाउन पाइन्छ कि पाइँदैन। यसै हो कुनै कुरा तपाईँहरूलाई महसुस गरेर घरमा बस्नुभयो भने तपाईँहरू सुतेर भोलिपल्ट सिक्किम हुन तयार छैन। सिक्किम देशमा पटक पटक भएका आन्दोलनहरूले गरेको व्यवस्था परिवर्तनका साथै 70 वर्षमा 7 संविधानहरू लागू भए पनि मुलुकले राजनीतिक, आर्थिक र सामाजिक परिस्थिति जटिल र गम्भीर मोडमा पुगेर राष्ट्रिय स्वाभिमानमा ह्रास तथा राष्ट्रिय एकता झन झन कमजोर हुँदै बाह्य चलखेल पनि बढ्दै गएको यहाँले पनि मैले जस्तै अनुभव गर्नुभएकै होला। देशमा भ्रष्टाचार मौलाउँदै जानु, गरिबी र अशिक्षाको फाइदा उठाउँदै विदेशी संस्थाले वैदिक सनातन धर्म विविधतामा गाँसिएको हाम्रो राष्ट्रिय एकता र हजारौँ वर्ष पुरानो हाम्रो सांस्कृतिक सम्पदामाथि प्रहार हुन थाल्नुबाट हामीलाई विखण्डनको बाटोतिर लैजान लागेको अनुभव गर्न सकिन्छ। 21 शताब्दीमा जाति, धर्म, भाषा र क्षेत्र विभाजन गर्न आरक्षणको पूर्वाग्रही सोच बोकेर शासन सञ्चालन गर्दै आएका कङ्ग्रेस, एमाले र माओवादी जस्ता ठुला दलहरू र ती दलका सहयोगी अन्य दलका नेताहरू पनि वर्तमानमा देशका लागि ठुलो समस्या बनेको मैले अनुभूति गरेको छु। यी दलहरूले गर्दा 2200 र 2400 राज्यबाट जोडिएर एक बनेका हामी फेरि खण्ड खण्डमा विभक्त हुने संघारमा पुगेका छौँ। राष्ट्रवाद राजनीतिक प्रश्नको क्रीडास्थल मात्रै होइन, हाम्रो भूगोलको सीमा, सगरमाथाको उचाइ, धार्मिक र सांस्कृतिक रीतिरिवाज तथा नेपाली मनभित्रको भावना पनि हो। तर यो भावनालाई जनप्रतिनिधिहरूले पटक पटक थिचोमिचो गरे, लत्याए र खेलवाड पनि गरे। हाम्रो राष्ट्रियतालाई भुटानी शरणार्थीसँग साट्न लगाउने र हाम्रो सार्वभौम सत्तालाई रसिया र युक्रेनको लडाइँको धराकमा पार्न बाध्य पार्ने जो कोही हुन्, यस्ता भ्रष्ट राष्ट्रिय नेताहरूलाई अब नेपालीले कारवाही गर्नुपर्ने बेला आयो र यसैका लागि पनि हामी एकपटक फेरि संयुक्त रूपमा सडकमा ओर्लिन जरुरी भइसकेको छ। संघीयता र गणतन्त्रले नेपालको विकास र जनताको जीवनस्तर उकास्ने परिकल्पनाको सपना जनतालाई देखाए पनि परिणाम ठिक उल्टो हुन पुगेको अवस्था हामीबाट छिपेको छैन। नेता र कार्यकर्ताको रोजगारीको लागि ल्याइएको संहिता खारेज गर्नुपर्ने माग राख्न अझै हिचकिचाउनु पर्ने हो र अब पनि नेपालको भौगोलिक अखण्डताको रक्षा, राष्ट्रियताको सुदृढीकरण र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनका लागि हिन्दू अधिराज्यको प्रस्तावना गर्न पनि डराउनै पर्ने हो र अथवा धर्मान्तरण हुँदै गएको हाम्रो समाजको तस्विर टुलु टुलु हेरेर बस्नुपर्ने हो र अझ भनौँ हाम्रा यी दुर्दशाहरूलाई न्याय दिलाउन मङ्गल ग्रहबाट कसैको आदेश झर्छ भनेर आकाश ताक्नुपर्ने हो र हाम्रै मौलिक र राजनीतिक परिपाटीको खोजी गर्दै कसैलाई पनि निषेधको राजनीति नगरी देश जिताउने अभियान चलाउन एउटै थलोमा बस्न अब ढिलो भएन र
अहिलेको राजनीतिक प्रणालीले हामीलाई टुक्रा टुक्रामा मात्रै होइन झोल र चोपटामा पनि विभाजित बनाएको छ। धर्मको नाममा लडाएको छ, जातको नाममा तेरो र मेरो बनाएको छ। शक्ति र पैसाको बलमा न्याय र सेवा पाउने प्रवृत्ति बसालेको छ। सत्र हजार नेपालीको ज्यानको बदलामा पाएको व्यवस्थाले देश रित्तिसकेको छ। प्रत्येक वर्ष झन्डै 17 लाख रोजगारीका लागि र 1 लाख भन्दा बढी अध्ययनका लागि विदेश जाने सरकारी तथ्याङ्क छ। रोजगारी र पढ्न जानेहरूको यो आँकडा हेर्ने हो भने 10 वर्षपछि रैथाने नेपाली भेटिन हम्मे पर्ने अवस्था देखिन्छ। रेमिटेन्स भित्रिने र नेपाल रित्तिने खेललाई रोक्न सकेनौँ भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने अवस्थामा पुग्दै गरेको त हामी सबैले अनुभव गरेकै हौँ। आर्थिक क्षेत्रको अवस्था त एक त्यान्द्रो परालको सहारा जस्तै भएको छ। यी भ्रष्ट नेताहरूलाई पाल्न हामीले नेपालीको टाउकोमा रहेको 25 खर्बको ऋणको भारी हाम्रा नाति त के हाम्रो पनातीको पालामा पनि चुक्ता हुने सम्भावना देखिँदैन। 24 वर्षदेखि जरा गाडेको सहकारी घोटालामा हिनामिना भएको 49 अर्ब रुपियाँ जनतालाई दिलाउनु पनि यो व्यवस्था उदासीन भएकोले यो न्याय पनि हामीले सडकबाटै दिनुपर्ने हुन्छ। हरेक दलका सांसद र ठुला नेताहरू नै सहकारीका ठेकेदार भएकाले यस्ता बिरालोलाई जनताले कहिलेसम्म दुधको रखबारी गर्न लाउने अब हामीले सडकबाटै खबरदारी गर्नुपर्छ। सहकारीको पीडाले हालसम्म 500 भन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क मानव अधिकारसँग जोडिएको तथ्याङ्क हो कि होइन? ब्याङ्कहरूको मनपरी ब्याज र लिलामी तन्त्रले कतिले मृत्युवरण गरिसके, कति मर्नुपर्ने हो, सरकार निन्द्राबाट अझै बिउजिन सकेको छैन। ब्याङ्क र लघुवित्त सहकारी संस्थाहरूले नागरिकको सम्पत्ति मनपरी लिलाम गर्ने क्रियाकलाप तुरुन्त बन्द गर्न गराउन पनि हामीहरू सडकमै खाने, सडकमै बस्ने र सडकमै सुत्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। COVID-19 को महामारीले असर पारेको देशको अर्थतन्त्रलाई असक्षम नेताहरूको भ्रष्ट नीतिले ध्वस्तै पारेकोले हामीले राष्ट्रिय आर्थिक सङ्कटकाल घोषणा गरेर देश र जनता जोगाउने काम तत्काल सडकबाट उत्रिएर अब अभियन्ताहरूले नै सुरु गर्नुपर्ने हुन्छ। कुनै बेला कृषि प्रधान देश हरियो वन नेपालको धनलाई हामीले रोजगार सृजना गर्ने माध्यम बनाउन सके, बाँझो रहेको जमिनलाई उर्वरा बनाउने काम इजरायल र दक्षिण कोरियामा श्रम बेचेका नेपालीहरूले नै गर्न सक्छ भन्ने आत्मविश्वास हामीमा हुन जरुरी छ। 90% आयातमुखी अर्थतन्त्रबाट छुटकारा पाउनु पनि कृषिमा आधारित बन्द भएका उद्योग धन्दालाई पुनः सञ्चालन गर्नेतर्फ पनि आन्दोलनकै खाँचो छ। नेपाललाई समृद्ध बनाउन धेरै लामो ताना बाना बुनिरहन जरुरी देख्दिनँ म त। कृषि, पर्यटन र जलस्रोत यी 3 क्षेत्रमा उपयुक्त र उपयोगी लगानी तथा सजिलो कानुन र सहज वातावरण बनाइदिए निजी क्षेत्रले सजिलै देशको अर्थतन्त्र धान्न सक्ने सम्भावनाहरू देखिएका छन्। तर यी सबैका लागि हामी सडकमा आएका छौँ महासङ्ग्राम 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 भनेर। हामी यो देशमा राम राज्यको परिकल्पना गर्छौँ तर देशमा व्याप्त गुन्डाराज र भ्रष्टाचारको राजको घाँटी ननिमोठेसम्म हामी नेपालीले सुख शान्तिको सास फेर्न पाउने छैनौँ। त्यसैले यहाँ उपस्थित सबै विद्वत वर्गहरूलाई नेपाल बचाओ महासङ्ग्रामका लागि उठेका हाम्रा पाइलाहरूलाई सही दिशामा डोर्याउन स्पष्ट विचार राखिदिनु हुन म निवेदन गर्दछु। अन्तमा नेपाल बचाओ महासङ्ग्रामले आगामी 24 गतेदेखि गोरख कालीको पूजाको साइत पारेर सबैसँग सहकार्य गरेर निर्णायक र निरन्तर सङ्ग्राम गर्ने तयारी गरिरहेको पनि सबैमा जानकारी गराउन चाहन्छु।
व्यासमा उपस्थित भद्र जनहरू र सहभागी साथीभाइहरू, म समस्या भन्दिनँ, जम्मैलाई थाहा छ। भ्रष्टाचार गरे, देश बर्बाद गरे, उद्योग बेचेर खाए, सहकारीको पैसा खाए, देशै खान आँटे। म समाधानमा जान्छु, यसको उपाय के? यसको एउटै मात्रै उपाय, यो संविधान र यो व्यवस्थाका विरोधी शक्तिहरू एक हुनुपर्छ। अलग अलग आन्दोलन गरेर, अलग अलग घोषणा गरेर पार लाग्दैन। हिजो टाउकाको मोलतोक थिए, शेरबहादुर देउपाको मन्त्री परिषदले प्रचण्डको टाउको र बाबुरामको टाउको जुन झोलामा बोकेर ल्याउनुहुन्छ त्यही झोलामा 50 लाख हालिदिन्छु भनेर भाषण गरेको मैले सुनेको छु। ती पनि अहिले बाउ छोरा जस्ता भए। यो व्यवस्थाका विरोधी, हाम्रो बिचमा त्यस्तो केही कटुता छैन, कसैले टाउकाको मोल तोकेको पनि छैन, कसैको केही खाइदिएको पनि छैन, तर हामी किन एक हुन सक्छौँ? पहिले हामी एक हुन नसक्नेको परिणाम त्यसको समस्या थाहा पाउनुपर्छ। कसैलाई मैले ठ्याक्कै यही रिङ रोड पारि एउटा कमल थापाको भाषण सुनेको थिएँ। उहाँ भन्नुहुन्थ्यो, जम्मै मन्त्रालयमा मन्त्री खाइदिए, अब एउटा प्रधानमन्त्री बाँकी छ। उहाँको राजनीतिको इच्छा प्रधानमन्त्री खानेर छ। देश र जनता, यो देशका यो दुःख पायो, देश समाप्त हुन्छ, होइन। अर्का एकजना मन्त्री हुनुहुन्छ, फेरि पूर्व मन्त्री, 10औँचोटि मन्त्री भएको, उहाँको इच्छा एकचोटि प्रधानमन्त्री हुने, त्यसपछि छोरालाई पास गर्ने। हाम्रो केही केही त्यस्तो अपेक्षा छैन। यो देश जोगिनु पर्यो, हाम्रा छोरा नातिले नेपाली भन्न पाउनु पर्यो, विदेशीले भोलि डडाल्नमा लात नहानुस्, त्यतिका लागि हामी यो कुरा गर्दैछौँ। यसको एउटै मात्रै उपाय, 72 सालको संविधानको खारेजी, 47 सालको संविधान जारी, त्यति हो यसको उपाय, अर्को कुनै उपाय छैन। अब हामी नेपाली जनतालाई भन्नुपर्छ, 47 सालमा जारी भएको संविधान, 51 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000 बित्तो। हाम्रा मित्र राष्ट्रलाई चित्त बुझेन, अब नेपालले विकास गर्ने भयो, अब यसलाई काउचो हालिदिनुपर्छ, पुष्पकमल दाहाललाई लगेर 17000 मार्ने बन्दुक र बम दिए। त्यसपछि दिल्लीबाट आएका मुर्रा भैँसीले के भने, 11 माना दुध दिने भैँसीले हामीहरूलाई पुगेन, 3 पाती दुध दिने भैँसी ल्याउँ, संविधान सभा बनाऊ। संविधान सभाबाट बनेको संविधानले सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ, सबलाई रोजगारी दिन्छौँ। एउटा कुरा भयो, अहिले 72 सालदेखि यो संविधान जारी हुँदा अहिले आर्थिक वृद्धि दर कति छ थाहा छ? 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर कति छ? 4.5%। कति अग्रगमन रहेछ त? हामीहरू नेपाली जनतालाई भन्नु पर्यो, 72 सालको संविधान र 47 सालको संविधान, अब नेपाली जनताले तुलना गरौँ, कुन राम्रो हो त? तुलना गर्दा 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? नेपालमा 72 सालको संविधान खारिज गरेपछि संविधान जारी गर्ने हामीसित हैसियत छैन, राजा पनि छैनन्, फेरि गोल चक्करमा हामी फस्न सक्दैन। यो देशले 1 घन्टा पनि संविधान विहीन धान्दैन, देश समाप्त हुन्छ। त्यसैले 47 सालको संविधानमा सहमत हौ, काङ्ग्रेसको ठुलो शक्ति 47 सालको संविधानमा छ,
एमालेको ठुलो शक्ति सम्म 47 सालको संविधानमा छ, माओवादीका निर्मल लामाले बनाएको संविधान हो। त्यसपछि हामी अगाडि बढौँला। मलाई उदाहरण तपाईँलाई दिन्छु, कोही बाटो बिराएको बटुवा, यो बाटोले त गन्तव्य पुग्दैन भन्ने थाहा पाएपछि जहाँबाट बाटो बिराइयो ती फेरि गराउनुपर्छ। 62-63 सालको आन्दोलनले नेपालीले बाटो बिराए, यो बाटो त सिक्किम बनाउने रहेछ, यो बाटो त अफगानिस्तान बनाउने रहेछ, यसले सम्पन्न बनाउने होइन रहेछ भनेपछि हामी स्वाभाविक रूपले 47 सालमा फेरि दिनुपर्छ। त्यसैले एउटै मात्रै एजेन्डा लिएर जाउँ, धेरैवटा कुरा नगरौँ। 72 सालको संविधान खारेजी, 47 सालको संविधान जारी, त्यति भएपुग्छ आधारलाई। त्यसले 886 संसद जान्छ, गणतन्त्र जान्छ, अनि धर्मनिरपेक्ष पनि जान्छ। त्यसपछि आवश्यक कुरा 7 महिनामा चुनाव गराएर आवश्यक संशोधन गरौँला। होइन भने हामी यसरी ज्यालामा नमिलेका कपडा सिलाउने जस्ता छ नि, त्यो शब्द म प्रयोग गर्दिनँ। त्यसरी कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, भोलि राजाले शासन लिएर मन्त्री खाना दियो भने जम्मै एकै ठाउँ पुगिहाल्छ। फेरि मन्त्री खाना चाहिँ एक ठाउँ भएन मिल्ने। दुईवटा मात्रै उदाहरण दिन्छु म, कमल थापा र केशर बहादुर भित्र राजाको मन्त्री खाना जान एउटै मन्त्रीमण्डलमा बस्न जाने, तर आन्दोलनका लागि एउटा बस्न नजाने। झगडा के प्रधानमन्त्रीको, झगडा के छोरो मन्त्री हुन्छ कि भनेर, भाइ मन्त्री हुन्छ कि होइन, बुहारीलाई मन्त्री बनाउन पाइन्छ कि पाइँदैन। त्यसैले मेरो निवेदन गराए, यो अघि मैले भनेको एजेन्डामा म तयार छु। हामी पनि केही राजनीति गतिविधि गर्दैछौँ। यो एजेन्डामा कोही भन्न आउनुहुन्छ भने हाम्रो कुनै छुवाछुत छैन। कमल थापाले बोलाइदिए पनि हुन्छ, केशर बहादुरले बोलाइदिए पनि हुन्छ, जसले बोलाइदिए पनि म आउँछु। तर एउटा मात्रै कथा भनेर म बिदा हुन्छु, बुढा गोरुले गाई चाहिँ ओगट्न पाइँदैन, पानी हुँदैन गाई। त्यसैले यी पुराना मान्छे पछाडि गर्नुहोस्, अब प्रधानमन्त्रीका कुरा त्याग दिनुहोस्, अब देश बचाउने कुरामा आउनुहुन्छ भने हामी सहमत छौँ, हामी त्यसका लागि तयार छु भन्दै बिदा हुन्छु। धन्यवाद। लामो समयसम्म धेरै विद्वानहरूले विभिन्न विवेचनात्मक विश्लेषण गरी देश कतातिर गइरहेछ र देशको वास्तविकता के हो र देशलाई कतातिर लैजान खोजिरहेछ भन्ने कुराको विषयमा धेरै विवेचना गरियो, तपाईँहरूले सुन्नुभएकै हो। तर अब म तपाईँहरूलाई के अनुरोध गर्दैछु भने, नेपाल अस्त्र भ्रष्ट भई यथाले भट्टा भङ्गो भइसकेको छ। अब नेपाल के हुन्छ भन्ने कुरा नि यकिन गर्न नसक्ने अवस्था छ। नेपाल रहला कि नरहला, नेपाल छ कि छैन भन्ने कुरा पनि यकिन गर्न नसक्ने अवस्था भएको हुनाले नेपाललाई बचाउनुको लागि, नेपाललाई संरक्षण गर्नको लागि जबसम्म हामीले वैकल्पिक उपाय सोचेर सही दिशाबोध गरी मार्गदर्शन बनाउन सकेनौँ भने हामीहरू ओझेलमा पर्छन्, हामीहरू नोकर बन्छन्, हामीहरू नोकर बनेर पनि बाँच्न नसक्ने अवस्थामा हुन्छन्। त्यो कारणले गर्दा म यहाँहरू सबैलाई अनुरोध गर्दछु, हेर्नुहोस् तपाईँहरूले आज यत्रो विद्वानहरूको कुरा सुन्नुभयो, एक कानले सुनेर अर्को कानले उडाउने काम चाहिँ नगर्नुहोला। आज चाहिँ यहाँ उपस्थित भएर सबै कुरा सुन्नुभयो, ए बहुत रमाइलो लाग्यो भनेर गाई जात्रा हेरे जस्तो, इन्द्र जात्रा हेरे जस्तो भोलि गएर चाहिँ केही पनि होइन, त्यो निश्चय हो। कुनै कुरा तपाईँहरूलाई महसुस गरेर घरमा बस्नुभयो भने तपाईँहरू सुतेर भोलिपल्ट सिक्किम हुन तयार छैन, सिक्किम। त्यो कारणले गर्दा तपाईँहरूले विचार गर्नु पर्यो, तपाईँहरूले लाग्नु पर्यो। अब जनआन्दोलन बाहेक अर्को विकल्प छैन, किनभने तपाईँहरू भन्नु
जबसम्म यो 2072 सालको संविधान रहन्छ तबसम्म चाहिँ तपाईहरु के गर्न सक्नुहुन्न खाली यो भाषण मात्र गरेर चाहिँ केही काम लाग्दैन र तपाईहरु उपस्थित हामी पनि उपस्थित भएर पनि कुनै औचित्य हुँदैन त्यो कारणले सबैभन्दा पहिले हामीले 2072 सालको संविधान च्याट्न सक्नु पर्यो तब यो व्यवस्था खारिज हुन्छ अनि चाहिँ वैकल्पिक उपाय चाहिँ सोचिएर हामीले राष्ट्रपतिलाई पुनर्स्थापना गर्न सक्ने क्षमता कायम हुन्छ नत्र भने हाम्रो सबै कुरा परिकल्पनाको विचारधाराको प्रेरक मात्रै बनेर हामीले केही पनि गर्न सक्दैनौँ यस कारणले हामीले विचार गर्न हामीले लाग्नु पर्यो विशेष गरी अब यहाँहरू सबैले पनि भन्नुभयो युवकहरू लाग्नु पर्यो यो वृद्धहरू वृद्धाश्रम बनाएको शरण र सानो देशमा धेरै संसदहरू र मन्त्रीहरू राखेर देशलाई कङ्गाल गर्न खोजेको यो व्यवस्था हेरेर मुखदर्शक भएर चाहिँ बस्यो भने हामीले धेरै दुःख पाउँछ हुँदै बिनाले घटनाको प्रति पाउँछ त्यो कारणले हामीहरू आन्दोलनको लागि तयार हुनु पर्यो र जबसम्म राष्ट्र स्थापित हुँदैन तबसम्म चाहिँ हामीहरू निरन्तर रूपमा आन्दोलन गर्नुपर्छ सिलिन्डरमा घेर्नुपर्छ बल्लकार घेर्नुपर्छ र घेरेर यिनीहरू जो भ्रष्टाचारीको प्रतीक भएर अपराधीलाई बताउने प्रक्रियाहरू तयार गरेर सबका सबका आफूलाई सदन बनाएर इमान्दार छ भनेर अरू जम्मै आम जनतालाई मूर्ख तुल्याएर बोल्न नसक्ने हामी हामी जनताहरू त्यतिकै त्यतिकै रहेको मुखमा चाहिँ रहेर चाहिँ हामी हाम्रो देश बस्न सक्दैन हाम्रो देश सुरक्षित हुन सक्दैन त्यो कारणले हाम्रो देश बचाउनुको लागि नै हामीले सबभन्दा पहिले राष्ट्रपतिको पुनर्स्थापना गर्नुपर्छ राजाले बाहेक यो देशमा कसैले पनि सही रूपमा मार्गदर्शन दिन सक्दैन राजाले बाहेक कुनै व्यक्तिले पनि यो देशलाई चाहिँ बचाउन सक्दैन सुरक्षित गर्न सक्ने राष्ट्रियतालाई संरक्षण गर्न सक्दैन त्यो कारणले तपाईँहरू सबैलाई म अनुरोध गर्छु कि हामी सबभन्दा पहिले देश बचोस् सबभन्दा पहिले राष्ट्रियता जगेर्न गरौँ र यति गरिसकेपछि मात्रै चाहिँ राष्ट्रसत्ता पुनर्स्थापना हुनसक्छ जब देशै रहँदैन भने राजा पनि रहँदैन हिन्दू राज्य पनि रहँदैन हामीहरू पनि रहने छैनौँ त्यस कारण देश नै बचाउनु पर्यो अहिले त देश बचाउनलाई नै समस्या भइराखेको छ देश बचाउनलाई नै गाह्रो भइराखेको छ देश बचाउनुको लागि हामी सबै चाहिँ मिलेर आन्दोलन गरेर यिनीहरूलाई चाहिँ पाखा लगाउन सक्नु सक्ने जागरण हुनु पर्यो त्यस कारण तपाईँहरू जागरण हुनु पर्यो को बुढा को युवक को चाहिँ बच्चा सबका सब लागेर यो देशमा यिनीहरूलाई पाखा लगाएर यहाँबाट चाहिँ नसुकेसम्म चाहिँ हामीले केही पनि गर्न सक्दैनन् र त्यस कारणले म अनुरोध गर्छु संविधान खारिज होस् र 72 सालको संविधान खारिज भएपछि व्यवस्था खारिज हुन्छ त्यसपछि अवस्था पनि सुध्रेर आउँछ अनि राजाले सही रूपमा चाहिँ मार्गदर्शन दिएर हामीलाई सुख शान्ति समृद्धिको भावना प्रेरित गराउन सहयोग गर्छ यही नै धारणा मेरो तपाईँहरूको अगाडि राखे धेरै अतिथिहरूले धेरै लामो भन्नुभयो अब यो छोटकरी मानी तपाईँहरूलाई म चाहिँ यो किसिमको भावनालाई तपाईँहरूको अगाडि राखेँ र यति राखेर मैले आफ्नो भनाइ यही नै टुङ्गो लाउँछु जय देश जय गुरु अब कार्यक्रम समापन भइसकेको छ हाम्रो चियापानको कार्यक्रम छ यहाँ हो यो गच्छपाको बाहुजुत पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनुभएको लागि विशेष धन्यवाद दिँदै चियापानमा सहभागी भएर यो महासङ्ग्राममा हामीले अझै के गर्नुपर्छ हामीलाई सल्लाह र सुझावको आवश्यकता छ यहाँको सल्लाह र सुझाव हामी एक एक अक्षर